नमस्कार, म एड्रियन प्रधान हुँ र म काठमाडौँ नेपालको एउटा ब्यान्ड 1970-80 सिङ्गर सङ्गराइटर हुँ अनि मेरो सोलो करियर पनि छ एरियन प्रधानको नामले। म प्रभुलाई भित्री मनले धन्यवाद दिन चाहन्छु किनकि आज उहाँले गर्दा नै म सङ्गीतको क्षेत्रमा छु। म एउटा धार्मिक परिवारमा हुर्केँ। घरमा सधैँ साँझको प्रार्थना हुन्थ्यो र हरेक बिहान म स्कुल जान्थेँ र स्कुल च्यापलमा गएर प्रार्थना गर्थेँ। त्यहाँ कोइर प्र्याक्टिस हुने गर्थ्यो। म हाम्रा ठुला बडा पास्टरहरू, कोइरमा रहेका ठुला दाजुभाइ दिदीबहिनीहरूबाट प्रभावित भएँ। हामी त्यहाँ खुब गाउने गर्थ्यौँ। यसरी नै म सङ्गीतमा लागेँ। मलाई लाग्छ म भित्रको जो सङ्गीत थियो मेरो आवाज प्रभुको देन हो। मैले कहिले पनि आफ्नो जो प्रतिभा थियो त्यो उहाँको लागि प्रयोग गरिनँ। म धेरै स्वार्थी भएको थिएँ। सांसारिक कुराहरूतिर म धेरै नै लागेको थिएँ र यसरी नै मेरो दिन बितिरहेको थियो। तर मनभित्र कहीँ थियो कि एक दिन मैले प्रभुको लागि गाउनुपर्छ, मैले यो आवाजको प्रयोग प्रभुको लागि गर्नुपर्छ। मैले धेरै प्रयास गर्दै थिएँ। पछि मैले मौका पाएँ गोस्पेल गीतहरू गाउने कलेक्सन एल्बमहरूमा। मेरै गीत थिएनन्। त्यसपछि केही गीतहरू गाएपछि अन्य एल्बमहरूमा मैले आखिरमा निर्णय गरेँ मेरो आफ्नै गोस्पेल एल्बम निकाल्ने। सङ्गीत र गायनद्वारा प्रभुको महिमा गर्नु प्रार्थनाभन्दा धेरै उत्तम हो। मलाई लाग्छ यही मूल कुरो हो। सङ्गीतलाई तपाईँ महसुस गर्नुहुन्छ र तपाईँ साँच्चै नै आफ्नो मनको कुरा गीतको माध्यमले गाउँदै हुनुहुन्छ भने यसले तपाईँलाई प्रभुको नजिक पुर्याउँछ। Amazing grace, how sweet thy sound, that saved a wretch like me. I once was lost, but now I'm found, was blind, but now I see. एउटा म्युजिसियनको लागि हेल्दी कम्पिटिसन हुनु महत्त्वपूर्ण हुन्छ। यसले उसलाई नम्र, ग्राउन्डेड बनाउँछ। मलाई लाग्छ यो हुनुपर्दछ। तपाईँले आफ्नो अहङ्कार, शत्रुता जस्ता भावनालाई नत्याग्दासम्म जीवनको लक्ष्य हासिल गर्न सकिँदैन। हेल्दी कम्पिटिसन एकदमै राम्रो हुन्छ जसले तपाईँको विकास गर्दछ अनि त्यसले तपाईँलाई सही मार्गमा डोर्याउँछ। राम्रा म्युजिसियनहरू उनीहरू दौडन चाहन्नन्, हतारमा हुँदैनन्। मलाई लाग्छ उनीहरूले धैर्य राख्नुपर्छ, शान्ति राख्नुपर्छ अनि आफ्नो काम गरिरहनुपर्छ। जति नै सजिलो भए पनि सङ्गीतको मुख्य उद्देश्य भनेको चाहिँ मान्छेहरूको मुटुलाई छुनु हो। Lord, I love to sing your praises. I'm so glad you're in my life. I'm so glad you came to save us. सत्य के हो भने यदि तपाईँ ग्राउन्डेड हुनुहुन्छ, तपाईँ नम्र हुनुहुन्छ, तपाईँभित्र शान्ति छ भने त्यो तपाईँभित्र हुनुपर्दछ। म धन्यवाद गर्न चाहन्छु प्रभुलाई एकपटक फेरि त्यो फ्याक्टर मभित्र दिनुभएकोमा र मलाई यतिको लामो समयदेखि ग्राउन्डेड राख्नुभएकोमा। यो जीवन अति नै सुन्दर छ। यो प्रभुको उपहार हो। कोही पनि मानव पर्फेक्ट हुँदैन। कहिले तपाईँ लडखडाउनुहुन्छ, लड्नुहुन्छ, असफल हुनुहुन्छ र कहिलेकाहीँ तपाईँ गल्ती गर्नुहुन्छ। भविष्यतिर हेर्नुहोस् र गल्तीहरूलाई स्वीकार गरेर त्यसबाट सिक्ने प्रयास गर्नुहोस्। एकअर्कालाई क्षमा गर्नुहोस्। तेरे साथ साथ चलता हूं मैं, परछाई बनके रहता हूं मैं,
तेरे साथ साथ जाता हूँ मैं, परछाई बन के रहता हूँ मैं, जाना नहीं दूर तुझसे कहीं, जाना नहीं दूर तुझसे कहीं।